दर्शकबिन नमस्कार। कार्यक्रम अन्तरध्वनिको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार शैलेन्द्र साकार। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आज? आजकल पनि म लेखनमा नै व्यस्त छु, खास गरिकन अब अहिले त निवृत्त जीवन बिताइरहेको मान्छे, त्यसले गर्दा अब मागिरहन्छन् साहित्यिक साथीहरू नै बढी छन्। साहित्यिक साथीहरू धेरै सम्पादक पनि छन्, पहिला मधुपर, गोर्खापत्र मागि नै रहन्छन्, अब त्यस्तै अरू पत्रिकाहरूले पनि मागिरहन्छन्। त्यसको लागि लेख्नु पनि पर्यो र अब केही राम्रो चिज लेखेरै जाउँ भन्ने जस्तो लागिरहन्छ। निवृत्त जीवन भनिसकेपछि अलिकति साहित्यकारहरूलाई त स्वर्णिम समय पनि भनिन्छ नि, होइन? एक किसिमले त ठिकै भन्नुभयो, किनभने अहिले त अब त्यस्तो पहिलाको जस्तो दौडधुप पर्दैन, अनि सोचेर लेख्ने समय भयो भने त धेरै खुसीको कुरा हुन्छ। र त्यसैले गर्दाखेरि अब यो निवृत्त जीवनमा, अब किनभने कुनै पनि कुरा त जीवन त परिवर्तनशील छ, परिवर्तन हुँदै हुँदै जाँदाखेरि तपाईँको कुनै पनि कुरा त भूतपूर्व भइहाल्छ। अनि यो साहित्य चाहिँ कस्तो रहेछ भने यसले मान्छेलाई अभूतपूर्व बनाउने, अथ दिने, भूतपूर्व जीवनलाई अभूतपूर्व बनाउने एउटा उपाय जस्तो लाग्छ। अनि यो लेखिरहेको जस्तो लाग्ने एउटा उपाय हुने, आफ्नो आफूलाई एउटा भुलाइरहेर पनि एउटा अमर हुन्छ कि भने जस्तो, अन्त पछि राम्रो हुन्छ कि भविष्य गरेर मान्छेले पढ्छन् कि, किन हरेक साहित्यकारको जब नयाँ कृति निस्किन्छ र अर्को संस्करण निस्किँदाखेरि उसको पुनर्जन्म हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यही मात्र एउटा उपाय हो बाँच्नेहरू, अरू त उपाय देख्दैन, अरू त सबै त छेरमङ्गुर छ, अरू सबै त परिवर्तनशील छ। भनेपछि सेवानिवृत्त भएपछि लेख्नुभएका जुन सृजनाहरूको सङ्गालो पनि निकाल्नु भयो होला नि त? हजुर, एउटा त्यो भर्खर गत वर्ष एउटा कविता सङ्ग्रह प्रकाशित गरेँ, अब फेरि अर्को पनि म सुरु प्रकाशित गर्ने विचारमा छु। अब यो अरू सात समुद्र भन्ने एउटा कृति छ, कविता सङ्ग्रह, यो नै हो मेरो अहिले सबभन्दा यो लेटेस्ट। त्यसो भए त्यहीबाट एउटा कविता सुन्छु। सन्तान गुमाएकाहरूको पीडा हो यो, मेरो छेउमै बसेर रोइरहेको मान्छे कहिले चुप लाग्छ, त्यो महाभारतको अर्जुन हुनसक्छ, त्यो गङ्गामाया नन्द प्रसाद हुनसक्छ, त्यो मदनमणि किशोर नेपाल हुनसक्छ, त्यो गणेश रसिक योगेश सीता कोही पनि हुनसक्छ, त्यो शैलेन्द्र साकार हुनसक्छ, युवा छोरा गुमाउने त्यो कोही पनि हुनसक्छ, के कुनै आकस्मिक अविश्वसनीय घटनाको क्रमभङ्ग हुन सकेको छ, कि अप्रत्याशित अनायास जाने मार्नेहरूको लर्को इतिहासमा कहिले टुटेको छ? इतिहास भङ्ग भने पनि त्यही असम्बद्ध घटनाहरूको श्रृङ्खला, हत्या, हिंसा, आन्दोलन, बन्द, हडताल, उपलब्धि, त्यही लामो कर्मकाण्डको एउटा कडी, त्यही समयको अनुहारमाथि धर्को कोर्ने एउटा झिनो पकड, महाभारतका मास्टर माइन्ड कृष्ण तिमीले अर्जुनलाई अभिमन्यु दिन सक्यो, टेलिभिजनै विश्वरूपमा देखिएर त कुनै मृतक आफन्तहरूको अनुहार, अन्तमा सत्र रूपवती कुमारी कन्याहरू जुराउन सक्ने धर्मगुरुहरूको जिहाद पनि, जिहादले पनि आत्मघातीहरू कति उमारिरहनु, प्राण र पदार्थ नष्ट भएपछि त्यसलाई फेरि कसरी बनाउन सकेर हामीले, जुन पदार्थ हामीले बनाएकै होइनौ त्यो नष्ट गर्ने हाम्रो के अधिकार? द्रौपदीको लाज ढाक्न लाखौँ मिटर सारी आविष्कार गर्ने कृष्णले एउटा मान्छे पनि बिउजाउन सकेन, आफ्नै भान्जालाई पुनर्जीवित गर्न सकेन, कुनै पनि ईश्वरलाई समात्न नसक्ने धर्मग्रन्थ समातेर प्रत्येक युगमा कोही न कोही धाको छोडेर रोइरहेछ, लाखौँ मानिसहरू प्रत्येक क्षण रोइरहेछन्, ती सबै आँसुहरू एकै ठाउँ जम्मा गरे अरू सात सम्बन्ध बढाउन सकिन्छ, आँसुम रोइरहेका मान्छेका नुलिला आँसुहरू। धन्यवाद। आँसुहरूले सबै रुने मान्छेहरूका आँसु चाहिँ जम्मा गर्ने हो भने अझै सातवटा समुद्र बनाउन सकिन्छ। भनिन्छ आफ्ना सन्तानहरूको पीडामा चाहिँ आमाहरू धेरै रुन्छन् भनेर, तर त्यो नदेखिने बुवाहरूको रुवाई कसैले देख्न सकेको हुँदैन, भित्र कति रोएको हुन्छ? ठिक भन्नु, त्यो त त्यसलाई मैले अब यो किताबमा प्रमुख कविताको रूपमा यसलाई प्रस्तुत गरेँ र त्यसमा अब त्यो तपाईँहरूले अहिले सुनिहाल्नुभयो। र यो अमेरिकामा के भने राम्रो काम गरिरहेको छोरो अनायास पढेको मैले सबै बिर्सेँ भनेर उसले आत्महत्या गर्यो, साइकेट्रिका जा भनेर पनि गए, ठिकै छ भनेर भन्थ्यो भन्दै म एकासी त्यो खबर आयो यहाँ होइन हामीलाई, मेरो म त जानु पनि गइनँ, मेरो श्रीमती त गएको थिएँ फेरि त्यो गर्नलाई। अब त्यस कारणले अब यो
यो दुःखको कुरा के छ भने मैले जुन नामहरू लेखेको छु ती ती त के प्रतिनिधि पात्रमा त त्यो धेरै छन्, त्यस्तो मान्छेहरू धेरै छन् संसारमा। अब कति के कारणले होला, कोही युद्धमा हारेको होला, कोही दुर्घटनामा परेको होला, कोही के भएको होला, कोही आत्महत्या गरेको होला। हरेक बुवाहरूको चाहिँ एउटा पीडा पीडालाई पुग्नु भएको छ यहाँले। ठ्याक्कै मान्छेलाई छुने गरी चाहिँ कसरी लेख्न सकिन्छ? मनको गहिराईबाट त्यो तपाईँलाई फिल अनुभव हुनु पर्यो कुनै पनि कुराहरू। त्यसैले एउटा तपाईँ लेख्नको लागि लेख्ने या धारा टार्ने किसिमले केही लेखिदिउँ भनेर लेख्ने लेख्यो भने त्यसको अर्कै प्रभाव होला। तर मैले त पहिलेदेखि नै लेख्दाखेरि के विचार गर्छु भने मैले आफ्नो मनको कुरालाई नै मनको भित्र प्रवेश गरेर मनभित्र प्रवेश गरेर लेख्छु। अब त्यो मनभित्र प्रवेश गर्ने प्रक्रिया के हो भन्नु होला। अब मनभित्र प्रवेश गर्ने प्रक्रिया भनेको त्यसलाई तपाईँले गहिरोसँग बुझेको सम्झेको सोचेको हुनु पर्यो तिन कुरा। अब त्यसैले गर्दाखेरि र त्यसलाई तपाईँको आफ्नो संवेदनशीलता पनि आफ्नो संवेदनले समात्न सक्नु पर्यो। यहाँको वास्तविक नाम जुन शङ्कर प्रसाद श्रेष्ठलाई चाहिँ शैलेन्द्र साकारले नै जित्यो नि, शैलेन्द्र साकार भनेपछि सबैले चिन्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई? मिनु बहिनी, अब तपाईँले सोधिहाल्नु हो यो कुरा बारम्बार हाम्रो खास गरिकन कुनै कुरामा हाम्रो रोचक दाईले रचनाको सम्पादक रोचक दाईले उठाइरहनुहुन्छ। मैले पनि एकपल्ट यो कुराहरू गरि नै रहेको छु। त्यो के भयो भने म 18 सालतिर एसएलसी पास गरेर भोजपुरबाट काठमाडौँ आएँ पढ्नु भनेर आएको थिएँ। तर मैले त्यो बेला पढ्नै मन लाग्यो, पढ्नै सकिनँ। मैले खालि कवि लेखेको गरेर स्वागत गरेँ, किन म पहिलेदेखि सानदेखि लेख्थेँ, सानदेखि कविता लेख्ने भएकोले यहाँको ठुल्ठुला कविहरूको नाम सुनेर म उहाँहरूसँग सम्बन्ध राख्न चाहन्थेँ। त्यो बेलामा मैले कविहरूमा अब दशप्रसाद देवकोटाको त मृत्यु भइसकेको थियो, तर बालकृष्ण सिद्धिचरण श्रेष्ठ सब म विशेष नजिक भए, भूपी शेरचन, मोहन कोइराला, अनि त्यसपछि म हाम्रो भैरव आर्यालजीका नजिकै डेरा गरेर बस्थे नक्साल चारडुङ्गेमा, त्यसको नाम उहाँले चाहिँ धुवा कुटी राख्नु भएको थियो क्या, धुवा हस्पिटल धुवा राख्नु थियो। अनि भैरव आर्यालका बस्दाखेरि चाहिँ रोचक घिमिरेसँग भेट्नु, रोचकजी त्यो बेला म पत्रिका निकाल्ने मुडमा गर्नुहुन्थ्यो, उहाँलाई रमेश विकल र भैरव आर्याल दायरले चाहिँ पत्रिका निकाल्नु पर्छ तिमीले, तिमीसँग पैसा छ निकाल्न सक्छौ तिमीले भनेर। अब उनी त उनको जग्गा जमिन पनि राम्रो भएको, जनकपुर भएको मान्छेले, त्यसले गर्दा उनी सक्थे त्यो होला रचना अलिक 4 महिनामा निकाल्नु भने 4 महिने रचना सुरु भएको थियो। त त्यसको पहिलो अङ्क त निस्किएर छ, निस्केको मैले दिनु सकिनँ रचना। अनि मैले तिमी बस्दा बस्दै एउटा सानो कविता एक उद्वेग भन्ने कविता चाहिँ लेखेको थिएँ, त्यो कविता मैले उनलाई दिएपछि रोचक घिमिरेले त्यसमा मैले के लेखेको थिएँ भने नाम चाहिँ साकार मात्र लेखेको थिएँ, अनि रोचक दाईले त्यसमा चाहिँ अलि राम्रो पुरा भएन यो नाम भनेर शैलेन्द्र पुरा नाम भनेर शैलेन्द्र साकार थपिदिनु भयो परिचय कविहरूको परिचय। त्यहाँदेखि त्यसमै चलेर लेखिरहेँ म जब यहाँ बिहेमा पढ्दा पनि म कविता लेख्थेँ, तर त्यहाँ कविता गोष्ठी हुँदाखेरि मैले कहिले पनि त्यो नाममा युज कविता पढिनँ, किनभने मान्छेहरूले त्यो नाम मलाई चिनेको पनि थिएन त्यो बेला। र त्यो पछि चाहिँ त्यो नाम चाहिँ एउटा कुरा के थियो पनि थियो भने अलिक समय नै अलिकति अप्ठ्यारो थियो, अब यो कविताहरूमा विभिन्न कुराहरू आउँछ हामी जाहिर खानुपर्छ भन्ने पनि थियो, त्यसले गर्दा पनि होला त्यो त्यति। त्यसपछि मैले विरोध पनि विद्रोह पनि आउँथ्यो त्यो त्यो कवितामा, त्यसले गर्दा सबै कुराहरू थियो। अनि पछि गएर अब यसै त्यही नाममा नै लेख्दै लेख्दै जाँदा अरू चिन्दै चिन्दै गए मान्छेहरूले, अनि बुझ्दै बुझ्दै गएपछि पछि यो नाम चाहिँ चर्चामा पछि त पछि आफ्नो खास जागिरे नाम चाहिँ बिर्सेर हो त। अनि हुन त यहाँको साहित्यसँगको सहयात्रा होइन यहाँको परिवारबाटै भएको, तर पनि यहाँ आफूलाई चाहिँ स्वतस्फूर्त रूपमा लेख्नको लागि कहिलेदेखि मन लाग्यो यहाँलाई? खास गरी मलाई यो क्रिकेटदेखि के भनेदेखि हाई स्कुलमा पढ्दा साह्रै सानै कक्षामा पढ्दाखेरि पनि शरचन्द्र शर्मा भट्टराई भन्ने काठमाडौँबाट जानुभएको थियो हेडमास्टर प्रधान अध्यापक उहाँ हुनुहुन्थ्यो, उहाँले सबैलाई उत्साह दिने प्रोत्साहन दिने र उहाँ पनि लेख्ने केही, तर पछि त्यो अब यो खोज सम्बन्धी लेख्नेमा लाग्नुभयो, इतिहास नेपाली साहित्यको धेरै खोजहरू गर्नुभएको छ उहाँले मध्यकालीनको अब मोतीराम भट्टहरूको बेलाको घटराज भट्टराईसँग मिलेर उहाँहरूको किताबहरू निस्केको छ। अनि उहाँ चाहिँ त्यो बेलामा त्यसै बेलामा आनन्देव भट्टजी पनि जानुभएको थियो, अनि उहाँहरूले अब कविता कोही देखाउनु पऱ्यो भने मलाई देखाइदिएर ल यसले कविता लेख्छ भनेर शरचन्द्र सरले चुनाउनु लाउनुहुन्थ्यो। त्यो त्यो सब गर्दा म त्यहाँदेखि लेख्न प्रोत्साहित भएँ र लेख्थेँ। अब जे मलाई त्यहाँदेखि अब त्यो भोजपुर बजारमा घुमेर हिँडेर जे जे देख्थेँ त्यो लेख्थेँ। अब पछि चाहिँ अनि मलाई बस्नु अलिक तपाईँको प्रश्न हुन्छ, अब कहिलेदेखि चाहिँ खासै फिल भयो सुरुवात तपाईँलाई भन्दाखेरि जब यो मलाई चाहिँ बस्नु जब म स्नातक गरेँ स्नातक गरेर जाहिर मुडमा यहाँ हिँडिरहेँ काठमाडौँमा धेरै, त्यसपछि धेरै गरेँ
पहिले पनि भन्नुहोस् न म त्यो 18 सालदेखि आएको मान्छे 22 सालसम्म मैले यहाँ पढ्दै पढिनँ मैले केही पनि गरेँ मैले के गर्छु भने खालि घुमेर साहित्यकारसँग हिँड्ने बस्ने खाने त्यति गरेर कहिले काहीँ भोकभोकै हिँड्ने यति गर्ने खाने पनि टुङ्गो पनि नभए पछि म अब भएन यहाँ भन्दा भोजपुर गएपछि त्यहाँ मेरो काका नै हुनुहुन्छ रुद्र प्रधान उहाँहरू हेडमास्टर हुनुभएको थियो अनि त्यसपछि मैले त्यो पढाउनु थालेँ पढाउँदा पढाउँदै मलाई अब आइए बिए पनि गरौँ भनेर अनि म यहाँ आएर काठमाडौँ आएर पछि विराटनगर धरानमा आएँ धरान विराटनगर काठमाडौँ आएर अनि मैले आइए बिए एमए डब्लुएमए गर्दै सुरुमा अलिकति साहित्यिक यात्रामा हिँड्नुभयो होइन पुरै सबै छोडेर बढी नै जस्तो लाग्छ अहिले पनि सोद्धाखेरि मैले के गरेँ त्यो कत्रो कविता लेख्ने जस्तो 24 घन्टे कवि जस्तो भइरहेको जस्तै यहाँले चाहिँ होइन साहित्यको श्रीवृद्धिको लागि लगातार कलम चलाइरहँदाखेरि होइन लेखकलाई लेखनको लागि गर्ने जुन साधना छ नि त्यो चाहिँ पहिला जतिखेर यहाँले सुरु गर्नुभयो त्यतिखेर र अहिलेको अवस्थामा कतिको अन्तर पाउनुहुन्छ समय चाहिँ परिवर्तनशील नै छ र परिवर्तन त भइरहन्छ त्यो राम्रोको लागि होस् या नराम्रोको लागि होस् केही न केही परिवर्तन हुन्छ अब पहिलाको समयमा पनि हरेक युगका मान्छेले आफ्नो समयलाई एउटा चुनौतीपूर्ण नै स्वीकार गरेको हुन्छ हामीले अहिले सोद्धाखेरि हाम्रो पालामा धेरै सङ्घर्ष थियो पहिला थिएन जाहिर खानु सजिलो थियो अहिले छैन त्यो बेला त्यही किसिमको सङ्घर्ष अब देवकोटाको पालाको सङ्घर्ष पनि थियो 7 सालको सङ्घर्ष पनि प्रजातन्त्र ल्याउनु भनेर थियो त्यसपछि आउनु सङ्घर्ष थियो नेपालमा त यो भइ नै रहेछ र प्रत्येक व्यक्तिले आफ्नो योग्यताअनुसार पाउने समयको खोजी मान्छेले त्यो गरि नै रहन्छ र त्यो हरेक समयमा योग्यताअनुसार पाउनुपर्छ भन्ने हरेक मान्छेको आग्रह पनि रहन्छ र त्यो त्यसको लागि चाहिँ अब त्यो समयमा अलिक सजिलो थियो पहिला अहिले हाम्रो पाला भने जस्तो लाग्छ तर तपाईँहरू सोद्धाखेरि चाहिँ अब उसको पाला त कवि लेखक कमै थियो होला अब तिनीहरू त्यो बेलामा अलिक कम्पिटिसन पनि त्यति कम थियो होला भन्ने लाग्छ तर त्यो बेलाको त्यही किसिमको कम्पिटिसन त हुन्छ नै हरेक उसमा हुन्छ र मैले अब त्यो बेलामा खोजी विदेशी साहित्यको अध्ययन गर्न सुरु गरेँ र अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गर्ने मेरो विचार थियो तर त्यो बेलामा के थियो भने म सरस्वती कलेजमा त्यो अङ्ग्रेजी साहित्य नै पढ्ने नै थिएन अनि मैले थिएन राखेको थिएन त्यसैले म अनि पोलिटिकल साइन्स र नेपाली दुई विषयमा पछि एमए गरेँ र त्यस्तै हो अब यो त्यो विशेष त मैले अनि अङ्ग्रेजी साहित्यसँग विशेष लगाव थियो त्यो पढौँ कसरी पढ्ने भनेर अनि मैले त्यो डिक्सनरी हेरेर अनेक गरेर पढ्थेँ र बिट जेनेरेसन भर्खर सुरु भएको थियो र बिट जेनेरेसनमा एलेन गिन्सबर्गका कविताहरू म पढ्थेँ उनको हल भन्ने कविता सङ्ग्रहको चर्चा थियो म नेपाल भारत सांस्कृतिक केन्द्रमा गएर त्यो लाइब्रेरीमा गएर दिनभरि पढ्थेँ त्यो बेलामा र आजकल भन्ने पत्रिका निस्किन्थ्यो त्यो आजकल भन्ने पत्रिकामा पनि अनुवादमा पनि निस्किन्थ्यो हिन्दीमा पनि एलेन गिन्सबर्गका कविताहरू र त्यस्तै टिएस इलियटका कविताहरू थियो ती कविताहरूबाट चाहिँ मलाई के लाग्यो भने हामीले लेख्ने कविताहरूमा अलिक धेरै कमजोरी छ हाम्रो कविताहरूलाई माथि उकास्नुपर्ने जरुरत छ भन्ने मलाई लाग्यो र मैले अब एलेन गिन्सबर्गको हाउल भनेको मतलब चित्कार र एउटा हाउल इन अदर पोइम्स भन्ने त्यो चित्कार चाहिँ एउटा मान्छेलाई टोकेको मान्छेलाई चिथोरेको बेलाको चित्कार जस्तो कसैले पीडा दिएको बेलाको चित्कार के हुन्छ त्यो कवितामा त्यो आउनु पऱ्यो भन्ने मलाई लाग्यो त्यसलाई उतार्न सक्नु पऱ्यो त्यो जसलाई चाहिँ सरियलिजम भन्छ अङ्ग्रेजी साहित्यमा पनि सरियलिजम पनि भनिन्छ अति यथार्थवाद भन्छ नि त्यो यथार्थवाद मात्र होइन यथार्थ त एउटा फोटोले पनि खिच्छ एउटा फोटो तर त्यसलाई अति यथार्थवादमा चाहिँ त्यसको भित्र पनि पस्नु पऱ्यो अगाडिदेखि नै फोटोको एउटा रूप भयो एउटा बाहिरी आकार भयो त भित्र जानु पऱ्यो नि त भित्र पस्नु नै साहित्य हो त्यो मान्छे त्यसको त्यसरी गर्नुपर्छ भन्ने मलाई लाग्यो र त्यसरी म लेख्दै गएँ अहिलेसम्म लेखिरहेको छु अब 60 वर्ष जाने भनेपछि नि जस्तै अब यहाँले भन्नुभयो विदेशी साहित्यकारको होइन जुन साहित्यहरू सृजनाहरू पढ्थे भनेर हाम्रो पनि साहित्यहरू चाहिँ यति धेरै राम्रा राम्रा साहित्यहरू पनि छन् ती जुन साहित्यहरू चाहिँ विदेशीहरूले पढ्न पाइरहेका छैनन् होइन विश्व सामु पुर्याउनको लागि चाहिँ के गर्नुपर्छ वास्तवमा ठुलो समस्या छ पहिलेदेखि नै यो समस्या प्रज्ञा प्रतिष्ठानले लागेको छ एउटा अनुवाद विभाग पनि छ भन्ने सुन्छु तर दुईजना किताब त निस्केको छ तर धेरै काम गर्न सकेको छैन विदेशबाट यहाँ ल्याउने ल्याएका साहित्यकारहरूको अनुवाद साहित्य विदेशबाट केही मान्छेहरूको चाहिँ गरे केही प्रतिष्ठित व्यक्तित्वहरूको साहित्यकारहरूको गरेको चाहिँ मैले पढाएको छु मलाई सेक्सपियरको केही भएको छ
तर यहाँबाट जाने चाहिँ कुराहरू कम छ, एकतर्फी छ. उताबाट चाहिँ हामीहरूको अहिले केहीमा त हिन्दीमा पनि हामी पढ्न सकिहाल्छौँ, हिन्दीमा धेरै छ त्यो. तर नेपालीबाट विदेशीमा अङ्ग्रेजीमा जाने या अरू देशमा भन्नुहोस् न, फ्रेन्चमा अथवा स्पेनिसमा जानु सकेका छैन. हामीलाई यो समेत थाहा छैन कि अक्टोबियो पास भन्ने कवि को होला, अहिले कसैले भन्दैछ नयाँ कवि अहिले को के लेख्छ भनेर. एउटा ठुलो कवि, स्पेनिस भाषाको कवि, त्यो ठुलो समृद्ध भाषा छ त्यो. त्यसले धेरै मान्छेले नोबेल प्राइजै पाइसकेका छन् त्यसमा. अक्टोबियो पास भन्नुहोस् अब पाब्लो नेरुदा, अब यी मान्छेहरूको बारेमा अझ हाम्रोमा पढाइ अझ राम्रोसँग भइसकेका छैन, हामीले पढाएका छैनौँ, धेरै व्यक्तिहरूले पढाएका छैनन्, त्यही परम्परामै घुसी गइरहने मान्छेहरू छन्, त्यसले हामी बाहिर संसारमा हामी चिनेकै छैनौँ. मलाई अमेरिका बस्दा पनि धेरैजना मान्छेले के सोध्थ्यो भने, वेयर आर यू फ्रम, आई एम फ्रम नेपाल, आई हेभ कम फ्रम नेपाल. ओ इज इट ए कन्ट्री लाइक नेपाल, इट्स नेम, ओ वेयर इट इज, मैले भने बिट्विन चाइना एन्ड इन्डिया, चाइना र इन्डियाको बिचमा, ओ इज देयर एनी कन्ट्री बिट्विन चाइना एन्ड इन्डिया भनेर सोध्ने क्या, थाहै छैन. इन्डिया सुनेको छ, चाइना सुनेको छ, नेपाल थाहा छैन. बरु माउन्ट एभरेस्ट चाहिँ अब यता माउन्ट एभरेस्ट चाहिँ अब संसार सर्वोच्च त्यो सुन्छ, अब अलिअलि गौतम बुद्ध सुने होइन. हाम्रो त दुईवटा परिचय चाहिँ खास गरी छ संसारमा, माउन्ट एभरेस्ट, बुद्ध, दुईवटा परिचय हाम्रो नेपाल देश. किनभने हाम्रो साहित्यको त के अध्ययन कसैलाई पढेकै छैन, नेपाली साहित्य के भने, तपाईँ विश्व साहित्यको विश्व कविताहरू निस्किन्छ नि, नेपाल कुनै देख्नु देखाइदिनुहोस् मलाई, नेपालको कविता भनेर राखेको कसैले छ भने. अब त्यो ल्याउनको लागि के गर्न सकिन्छ, कसरी ल्याउन सकिन्छ त? म जब साझामा मलाई अध्यक्ष बनाएको थियो एकपटक, म त्यहाँ चुनाव लडेर बोर्ड अफ डाइरेक्टर पनि भएको थिएँ, त्यसपछि म जापान मैले जाने मौका मिल्यो, क्षेत्र प्रताप अधिकारीजीहरू थिए अध्यक्ष, पछि म आफै अध्यक्ष पनि भएँ. त्यो अध्यक्ष हुँदाखेरि मैले एउटा वचनबद्ध एउटा भएर गएको थिएँ, म एउटा कुरा मैले भनेको हुन्थेँ त्यो बेला म्यानेजमेन्टलाई, के भनेको थिएँ भने, साझा प्रकाशनबाट छापिएका पुस्तकहरू अमेरिकामा या साउदी अरबमा या मलेसियामा पनि क्रेडिट कार्डमा किन्न पाइने व्यवस्था मिलाउँछु. त्यसै जान्छन् हाम्रो किताबहरू त. त्यो पहिला पनि मैले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री हुँदा हामीहरू भेट्न गयौँ यो साथीकार, त्यो बेला राम्रो आयो. कम्तीमा तपाईँले हरेक गाउँ विकासमा त्यो बेला गाउँ पञ्चायतमा एउटा ले एक केही किताबहरू किनिदिने, एउटा सानो लाइब्रेरी बनाउने, लाइब्रेरी बनाउने भयो, किताबको त एउटा भयो नि, प्रचार प्रसार भयो नि, भयो. 4,000 त किताब छाप्ने पनि मान्छेले, 1,000 थाप्नु त बिक्री हुँदैन, 4,000 सबले राम्रो भने काम चाहिँ कसरी गर्ने, राम्रो भने ओ गजब भन्नुभयो तपाईँले, त गर्नुपर्ने भने अब त्यो उनीहरू बस्दै छैन, पछि को मन्त्री आउने, को आउने, को प्रधान, यसमा दाउँछ त्यो. त्यति चाहिँ नेपालमा देखिहाल्नु भएको छ, घुम्ने मेचमाथि अन्धो मान्छे त्यसै भनेको होइन नि भुपीले, घुम्ने मेचमा बस्नेहरू छौ, अन्धाहरू पुगेका छन्, अब यही छ कुराहरू. त्यसपछि अमेरिकामा अथवा साउदी अरबमा अथवा मलेसियामा बस्ने नेपालीहरूले मुना बन्धन या के अरे रामायण त किन्थे नि, तर क्रेडिट कार्डमा किन्नु पाउनु पऱ्यो क्या, जसरी अरू सामानहरू किन्छन् नि, त्यो मिलाउनुलाई त्यो कुरा गर्नु मलाई त्यो आइडिया थियो र म कुरा गर्नु सक्थेँ. तर बिचमा मलाई अब त्यो सक्यो, त्यो 3-4 महिना त भयो, म अझ गर्नु खोज्दै थिएँ, सक्यो, त्यतिकै गर्न पाइएन. फेरि पनि हामी कुराकानीमा प्रवेश गर्छौँ, त्योभन्दा पहिला फेरि अर्को कविता सुन्छौँ यहाँको. भोजपुरमा आफूलाई भेट्नुको त्यो क्षण, भोजपुर पुगेर भोजपुर कहाँ छ सोधेछु, पुरानै भोजपुर खोज्दै पुराना भग्नावशेषहरूमा सिद्धकालीको गुफाका चबेराहरूसँग, टुडीखेलमा एक्लै घुमिरहेको चरासँग, टोलाइरहने बुढाका इतिहास आँखाहरूसँग, भोजपुर कहाँ छ सोधेछु. कयौँ साथीहरू मधेश झरिसकेछन्, कयौँ साथीहरूले सदाको लागि विदा मागिसकेछन्, कयौँ अनुहारहरू खोज्न थालेछन् पार्टी कुर्सी र फाइदा, कयौँ साथीहरूको आँखामा परिचयको एउटै चिन्ह समातेर झुनिरहनु पर्ने, पुरानो बाथरोग जस्तो भोजपुरले जोड्नीहरू ककरक्क पारेर दुखाइरह्यो, पार्टीले छुटाएका मित्रहरू, झन्डाले छुटाएको आत्मीयता, फेरि गाँच्दै ढुङ्गा भएर भइसकेको मन फोर्न बजारभरि दौडिरहे, आफन्तहरूले शङ्का गरे, नेताहरूले शङ्का गरे, दुःख बाँड्न गए जस्तो कोही तर्केको तर्केकै भए, अन्त्यमा एउटा दुखिरहेको मनभित्र आफैभित्र भोजपुरलाई भेटे, आफैलाई भेटे जस्तो, आफ्नै मनभित्र मात्रै भेट्यो, त्यो एउटा फिल फिलिङ एउटा आफूले छोड्दाखेरिको अवस्थाको भोजपुर फेरि जाँदा पाइएन, पाइएन. ठाउँहरू त त्यही छ नि, त्यही छ, तर अरू चिजहरू बलिदिएको छ, मान्छेहरूको व्यवहार बलिदिएको छ, मानिसको विचार बलिदिएको छ, मान्छेको भावना बलिदिएको छ नि. त्यो भोजपुर त एउटा सिम्बोलिक मात्रै भयो होइन, हुन त हरेक ठाउँमा त्यस्तै नै त छ.
सुरुमा नेपाल टेलिभिजन सुरु हुँदाखेरि साहित्यिक कार्यक्रम सुरु गर्नुभएको थियो कवि गोष्ठी भनेर, हजुर होइन? अहिले यसैमा साहित्यिक कार्यक्रममा यहाँ गेस्ट भएर आउनु भएको छ, त्यो पहिलाको अवस्था सम्झिँदा कस्तो लाग्छ? कस्तो थियो त्यतिखेरको अवस्था? त्यो बेलामा के भने, म कृषि विकास ब्याङ्कबाट काजमा मन्त्रीजीले आउनुहोस् भनेर म चिन्जान थियो, प्रदीप गिरीजीको काका, प्रदीप गिरी र शेखर गिरीको काका भनेर, खास गरी शेखर गिरीको काका रुद्रप्रसाद गिरीजी सञ्चार मन्त्री हुँदाखेरि, अनि म त्यहाँ काजमा गएको, त्यसपछि अनि निरसाजी त्यहाँ आइरहनुहुन्थ्यो र जिएम हुन लाग्नु भएको थियो, र उहाँले जाउँ टेलिभिजनमा भनेर, म यहाँ नेपाल टेलिभिजनमा, त्यो पुरानो सिंहदरबारको त्यो माथिल्लो तलामा थियो, र त्यहाँ मैले अनि जनसा कवि गोष्ठी भनेर सुरु गरेका थिएँ। त्यस बेलामा जुन सफ्टवेयरको धेरै नामहरू नामकरण चाहिँ हामीले राखेका थियौँ, जस्तो नेपाल टेलिभिजनलाई नेपालीमा के राख्ने भने, मैले भने सर्वोद्देश्य संस्थान राख्ने भनेको थियो, तर पछि त्यो नेपाल टेलिभिजनले चलाऊ भने शाहजीले, र त्यस्तो अस्ति निरसासमा भेट भयो, उसले के भने, म पुरानो त्यो कुरा लेखेको नेपाल टेलिभिजन लेख्नु खोज्छु, खालि तपाईँको नम्बर चाहिँ खालि तपाईँको कुरा मात्रै आफ्नो भयो भने त्यो भन्नु, त्यो सहनुभयो। उहाँले म प्रचार प्रसार प्रमुखको जिम्मेवारीमा थिएँ म, त्यसपछि म केही समयपछि अनि दुर्गानाथ शर्मा तपाईँ शुक्लहरू आए टेलिभिजनबाट, त्यो उसबाट चलचित्र संस्थानबाट, त्यसपछि बिस्तारै बिस्तारै मलाई के लाग्यो भने, अब आफ्नै अफिसमा फर्किनु पऱ्यो, पुरानै अफिसमा भनी लाएर म कृषि विकास ब्याङ्कमै फर्केँ। यो साहित्य सृजना गर्दाखेरि चाहिँ स्थान र परिवेशले कतिको प्रभाव पार्छ? जस्तै अब यहाँले नेपालमा हुँदा गरेका सृजना, अन्य देशमा गएर घुमेर गरेका सृजनामा कतिको अन्तर हुन्छ? व्यक्ति पछि नै एउटा अन्तर त हुन्छ नै, तर के भनेदेखि, जस्तो विदेशमा बसेर पनि हामीले धेरै मैले दुई किसिमको लेखनहरू भेटेँ, विदेश डायस्पोरा भनिन्छ, डायस्पोरिक लिटरेचरहरूको कुरा उठिरहेको छ। डायस्पोरा डायस्पोरा भने के थियो भने, पहिला भागेर गएका, उनीहरू कुनै देश थिएन इजरायलीहरूको, तिनीहरूले देश खोज्ने कुरामा जहाँ बसेर लेख्यो भने डायस्पोरिक लिटरेचरको कुरा, त्यो देश नभएकाहरूको देश खोज्ने एउटा प्रचलित परम्परा, एउटा सृजनाको एउटा परिवेश थियो। तर बिस्तारै गरेर के भइदियो भने, त्यो पछि एउटा त्यस्तो डायस्पोरिक लिटरेचरकै एउटा नयाँ रूप सृजना भयो, नेपाली साहित्य पनि त्यस्तै भएर डायस्पोरिक साहित्यहरूले लेखिरहेछन्, केही व्यक्तिहरूले लागेरै गरिरहेछन् केही व्यक्तिहरू। तर मैले अस्ति अमेरिकामा पनि मैले एउटा गोष्ठीमा पनि भने, मैले के भने भने, तपाईँहरूको मैले कविता सुनेँ त्यहाँको लेख्ने कविहरूको, र नयाँ कवि धेरै केटाकेटी पनि लेखिरहेको छ, र धेरैजसो के देखेँ भने, त्यहाँ भुटानीहरू पनि लेख्ने पुगेछन्, नेपाली भुटानीहरू, अहिले अमेरिकाले त सबै भुटान लगाएछ धेरैजसो, त्यो भुटानीहरूले चाहिँ के लेखिरहेछ भनेदेखि, उनीहरूलाई देशको त कुरा थाहा छैन, नेपालको बारे उनीहरूलाई मतलब पनि छैन, यहाँ राजनीति पनि थाहा छैन, के मतलब उत्तेजी, तर भाषा प्रेम चाहिँ छ, उनीहरू नेपाली भाषी भएकोले। अनि त्यो कविताहरू सुनाउँदा मलाई पनि एउटा बोलायो प्रमुख अतिथि भनेर, म बोलाएर त्यो मैले के भने, अनि नेपाली कविहरूलाई चाहिँ मैले त्यहाँ सम्बोधन गरेर के भने भन्दाखेरि, दुईवटा किसिमले लेखिएको रहेछ डायस्पोरिक साहित्य। एउटा त के भने, यहाँ बसेर नि तपाईँहरू त्यही आफ्नो गाउँ सम्झेर रोइरहनु भएको छ अमेरिकामा, यहाँको समस्या तपाईँहरूले बुझ्नै भएको छैन, जस्तो मेरो तपाईँहरूले, म एउटा मेरो आफ्नै कविता सङ्ग्रह कवितामा अमेरिका छ, त्यो पढ्ने सल्लाह पनि दिन्छु, त्यहाँ मैले नेपालको बारे केही पनि लेखेको छैन, सबै अमेरिकामा दुःख नेपालीहरूले दुःख पाएको बारे लेखेको छु, त कि फेरि त्यसको अर्थ यो होइन कि केही लेखेकै छैन भन्ने पनि होइन, केही मान्छेले सुरु गरेका छन् त्यस्तो पनि, तर त्यसरी लेखेका छैन जति लेख्नु पर्थ्यो। अमेरिकामा बस्ने कयौँ त अब सिटिजन छन्, नागरिक छन् अहिले, कयौँ त पिआरमा पिआर होइन प्रवि उसमा छन्, पिआर पाएर बसेका छन् होइन, पर्मानेन्ट रेजिडेन्स हो त्यो छ, म पनि पर्मानेन्ट रेजिडेन्स लिएर गएको थिएँ त्यो बेला होइन, त्यसपछि मैले अनि यो छोराको मृत्यु भएपछि यता गएपछि अब त्यहाँ सधैँ अब जानु पनि नसकिने, गएर यहाँ आएपछि त्यहाँ फर्किनु नसकिने गाह्रो हुने पनि, मैले फिर्ता गरिदिएँ एमबिसीमा गएर, अनि मैले त्यहाँ भनेको थिएँ त्यो पाँचवटा कारण लेखेर दिनुहोस् तपाईँले किन फिर्ता गर्ने भनेर, त्यो एमबिसीमा भन्यो मलाई, अनि मैले पाँचवटा कारण लेखेको छु, त्यसमा एउटा कारण चाहिँ पहिला त्यो मान्छेहरूले त्यो लेख्दैन होला, मैले भन्छु लभ अफ द कन्ट्री, देशको लागि पनि म फर्केँ, त्यस कारणले मैले फर्केँ, त्यो फर्केपछि उनीहरूले त्यो फिर्ता लिएर फेरि मलाई पाँच वर्षको दिएछ, अहिले छ हजार वर्ष भएको र फेरि लिउँला रिन्यू गर्न, किन मेरो छोरी अहिले त्यही छ होइन, नातिनीहरू छन्, बुहारी छ, नातिनीहरू छन्, पढ्दैछ पढ्दैछन्, राम्रै छ उनीहरूको स्थितिहरू। कवितामा अमेरिकामा त्यहाँ विभिन्न ठाउँ, अमेरिकाका विभिन्न ठाउँमा घुमेको ठाउँहरूको बारेमा मैले लेखेको छु, तर त्यो आफ्नो फिलिङ लेखेको छु, जस्तो शरीर पतनको उत्सव भन्नुहोस्, आफ्नो शरीरलाई गलाएर काम गरेर दुखी गरेर, कोही हात बाँचेर कोही के गरेर, कोही हात बगाउडेर मुठी पार्न सक्दैन नि त्यो काम गर्दाखेरि, त्यो त्यसको पैसा दियो भनेर एक एक मिनटको हिसाबसँग त अमेरिकामा काम गरेको त्यो,
त्यो एक एक मिनटको हिसाबमा पैसाको हिसाब गरेर बसिरहेछन् अनि त्यो आफ्नै शरीर पतन भएको त्यो उत्सव मनाइरहेछन् ड्रिङ गरिरहेछन् खाइरहेछन् भन्ने मैले त्यस्तो अरू पनि धेरै कविताहरू त्यहाँ छ मैले अब नेब्रास्काको बारे लेखेको छु टेक्ससको लेखेको छु होइन अब न्युयोर्कको बारे लेखेको छु त्यो न्युयोर्कको स्ट्याचु अफ लिबर्टीबाट 2 करोड अनुहारहरूको आँखाहरू मैले हेरिरहेको छु भनेर मैले लेखेको छु त्यहाँबाट त्यो 2 करोड नरम नेपाली आँखा खोजिरहेको छु त्यहाँबाट त्यो स्ट्याचु अफ लिबर्टीबाट अहिले अहिले चढ्नु दिँदैन त्यो बेला मेरो म गएको बेलामा चढ्नु पाइन्थ्यो माथि गएर त्यो बेला स्ट्याचु अफ लिबर्टीबाट मैले न्युयोर्क हेरेर डायस्पोरा जुन छ अहिले राम्रो नै भइरहेछ केही मान्छेहरू त अस्ता अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ हाम्रो नयाँ कवि गोवर्धन पूजाजी नै अहिले हुनुहुन्छ अध्यक्ष अब पद्म विश्वकर्माहरू छन् होइन पछि होमनाथ सुवेदीले खोलेको यो त्यो राम्रो भएको छ तर त्यस तिनीहरूले चाहिँ लेखनमा अझै प्रगति गर्नुपर्ने आवश्यकता छ भन्ने मेरो भनाइ छ र अब हामीले गर्नुपर्ने कुराहरू पनि छन् र त्यसैले हामीले अब अनुवादलाई विशेष गरेर अङ्ग्रेजीमा कसरी गर्न सकिन्छ केही राम्रा अनुवादक पनि छन् हामीसँग र हामी सहयोग गर्न सक्छौँ त्यो गरेर विदेशमा हाम्रो अनुवादलाई पुर्याउँ र नेपाली पुस्तकलाई विदेशमा कसरी बिक्री गर्न सकिन्छ त्यो गरौँ त्यो किताब अङ्ग्रेजीमा पनि गरेर नेपालीमा पनि बिक्री गर्न सकिन्छ हामी कार्यक्रमको अन्त्यमा छ एउटा कविता छोटो कविता सुन्छौँ र कार्यक्रम अन्त्य मूर्तिले मलाई धेरै बेर आँखा नझिम्काइकन हो धेरै बेर हेरिरह्यो मूर्तिले मलाई धेरै बेर आँखा नझिम्काइकन हो धेरै बेर हेरिरह्यो चिन्यो र खिस्स हाँस्यो हाई हेलो म फलना म फलना हात मिलाएर ऊ मूर्तिबाट बाहिर आयो त्यही दिनदेखि ऊ म भयो एउटा जिउँदो मानिस र म ऊ भए एउटा निर्जीव मूर्ति यहाँसँग यस्तै धेरै कुराकानी अझ यहाँको पहिल्यैदेखिको अनुभवहरू सुन्ने मन थियो अझ धेरै कविताहरू पनि सुन्ने मन थियो हामीसँग एकदमै समय छोटो छ यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँले यहाँ बोलाएर आज केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि पनि म यहाँलाई धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार शैलेन्द्र साकार आगामी हप्ता अर्को स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार